हेलो गाइज, हजुरहरूलाई स्वागत छ फेरि पनि मेरो अर्को मिनी ब्लगमा। र हजुरहरूलाई थाहा नै छ केही दिन अघि वैशाखको 4 गते आमाको मुख हेर्ने दिन थियो र त्यो दिन हाम्रो मम्मी मामा घर जानुभएको थियो आफ्नो आमाको मुख हेर्न। त्यहाँबाट फर्किँदाखेरि मम्मीले गुराउनी र बटुक ल्याउनु भएको थियो र त्यही गुराउनी र बटुक हामीले साँझको चियासँग खाने भनेर चिया बसालेर रेडी भएर बसेर हामी खाँदै थियौँ डाइनिङ टेबलमा बसेर। र यो गुराउनी र बटुक कति मिठो है भन्दै कुरा गर्दै खाँदै थियौँ।